मेकअप वालाको खुट्टा ढोक्नेदेखि लिएर सारा काम गर्न मैले त्यसबाट अनुभव गरेको थिएँ। त्यो फिल्म थियो बासु, कुनै चोरी पनि भएन, एउटा सिनको पनि चोरी होइन, किनभने चोरहरूले बिटिङ गर्थ्यो अरे, त्यो त बोस हो, त्यो उसको घरमा चोर्नु हुँदैन भनेर गफ गर्थ्यो अरे। अब दिपालाई मैले रेप गर्नुपर्ने सिचुएसन, म फिल्म नै छोड्नेवाला थिएँ, त्यो त्यस्तो स्थिति पनि भएको थियो। कहाँ टच, उसले पनि रियल गर्नु भएर मेरो छातीमा यस्तरी हानेको थियो। टिममा पनि भर पर्छ त्यो, होइन अभिनय गरेर मात्रै हुँदैन, जस्तो मेरो पनि भएको कारण त्यही हो, मेरो टिम राम्रो थियो। जस्तो अमिताभ बच्चन रियल आर्टिस्ट भनेर भन्छ, म उसलाई रियल आर्टिस्ट मान्दिनँ, किनभनेदेखि ऊ जहिले पनि अमिताभ बच्चन नै देखिएको हुन्छ, त्यो स्टारडम हो। माघी विवाह नै भन्नुपर्छ, झक म्यारिज भन्छु म। एकै राति हेरेँ, बिहान के भन्छ ल बिहा गर्ने भनेर भनियो, चार दिनपछि सो म 1500 देखि 3500। सरलाई स्वागत छ, धन्यवाद। सन्चै एकदमै यो हुन्छ नि नेचर लभर हो तपाईँ, किनभने हामी जब तपाईँको घरको लोकेसन खोज्दै आयौँ, अलिकति माथि डाँडामै आइपुग्यो, झन्डै सेतो गुम्बानिर। नेचर प्रिय सबैजना हुनुपर्छ, म मात्रै होइन, जम्मैलाई प्रकृतिप्रति मोह राख्नुपर्छ। जस्तो पछिल्लो समयमा तपाईँ पर्दाबाट अलिकति टाढा हुनुहुन्छ, लामै समय भइसक्यो तपाईँको ग्याप भएको है, ठ्याक्कै कहिले कुन इयरदेखि तपाईँले मुभीमा काम गर्नुभएको छैन? अब इयर चाहिँ हिसाब इयर भनेर चाहिँ थाहा भएन, फिल्मको नामबाट कोहिनुर भन्ने चाहिँ मैले लास्ट फिल्म हो त्यो मेरो कोहिनुर। भनेपछि 5-6 वर्ष भयो, धेरै त भएको रहेछ। धेरै भएको छैन, धेरै भएको छैन है। कतिको मिस गर्नुहुन्छ यसरी आफू स्क्रिनबाट यसरी टाढा बस्दाखेरि त्यो काम त्यो त्यत्तिकै बस्दाखेरि चाहिँ थाहा हुँदैन रहेछ, यसो सिनेमा इन्टरभ्यु यिनीहरू हेर्दाखेरि चाहिँ र कहीँ प्रोग्रामहरू कुनै उसमा अकेजनली भेटघाट भएको अडियन्सहरूले भन्दाखेरि चाहिँ तपाईँ कहाँ हराउनु भयो कहाँ हराउनु भयो भन्दाखेरि चाहिँ अलिकति फिल चाहिँ हुन्छ। साँच्चै कहाँ हराउनु भएको छ? हराउनु भन्दा पनि मेरो बा एक्सपायर भएपछि म अलिकति घर व्यवहारले छोप्यो, अनि सर्टेन टाइम दिनलाई मलाई अलिकति गाह्रो पनि भयो, त्यसले गर्दाखेरि नभए साथीभाइहरूले रिक्वेस्ट गर्नुहुन्छ, आइराख्नुहुन्छ या भन्नुहुन्छ फिल्म गरौँ, अनि म चाहिँ के भन्छु भनेदेखि सर्टेन एउटा टाइम प्याकेज बनाऊ, अनि त्यो पछि म गर्छु। अब त्यो टाइम प्याकेजको अलिकति प्रब्लम छ नेपाली सिनेमामा, सर्टेन टाइम हुँदैन, 10 दिन भन्यो 20 दिन लाग्छ, कहिले ब्रेक हुन्छ कहिले के हुन्छ, अनि उहाँहरूलाई धोका हुन्छ, म आफ्नो काममा लाग्नुपर्ने हुन्छ, त्यो भएर पनि मैले उहाँहरूलाई धोका नदिउँ भन्ने हिसाबले नगरिरहेको। हजुर हजुर। जस्तो मुभीमा काम गर्दाखेरि जस्तो 30 दिनको प्याकेज बनायो होइन, तर 50-60 दिन लगाउने सुटिङमा, त्यस्तो कुराहरूले पनि कलाकारहरू चाहिँ अलिकति हुन्छ नि मुभीमा त्यति धेरै काम गर्न इन्ट्रेस्टेड हुँदैनन् रे, अलिकति तिनीहरूको इनर्जी कम हुन्छ अरे भन्ने पनि सुन्नुमा आउँछ, त्यो हजुरको पालामा कस्तो हुन्थ्यो सेड्युल वाइज? हाम्रो पालामा सेड्युल वाइजै हुन्थ्यो, जस्तो 2-3 किसिमको कलाकारहरू हुन्थ्यो त्यहाँ, एउटा त युनिट भइगयो, युनिट त कम्प्लिटली 35 डेजदेखि 50 डेजको एउटा प्याकेजमा हुन्थ्यो कार्यक्रम, अनि आर्टिस्टहरूको सिनियर आर्टिस्टहरूको एउटा सेड्युल बन्थ्यो, 10 दिन 7 दिन 5 दिन 3 दिन 1 दिन त्यसरी पनि हुन्थ्यो होइन, सिन अनुसार उनीहरूले सेड्युल बनाइन्थ्यो, आर्टिस्ट पछि सेड्युल हुन्थ्यो, अनि सेड्युल एरेन्ज हुन्थ्यो, सबैले त्यो सेड्युललाई मान्यता दिन्थ्यो र त्यो सेड्युलमा आउँथे। अब कथम कदाचित क्लाइमेटले भयो, कुनै एक्सिडेन्टली केस भयो, बिजुली भएन ऊ भएन, त्यो अपवादमा भयो होइन, त्यही पनि 7 दिन भनेको ठाउँमा 10 दिनमा एउटा आर्टिस्ट क्लियर हुन्थ्यो, एउटा हिरो 10-15 दिनमा क्लियर हुन्थ्यो, हिरोइन त्यसरी क्लियर हुन्थ्यो, अनि उनीहरूले सेटअप गर्न सक्थ्यो, आफ्नो सेड्युल मिलाउन सक्थ्यो र क्यारेक्टरमा पनि डुब्न सक्थ्यो। अब अहिले मलाई अलिकति गाह्रो भएको चाहिँ त्यो हो, साथीहरूले 5-7 वटा मैले पहिला पनि त्यो त्यसरी एकैचोटि 5-7 वटा फिल्म गरिनँ, एउटा फिल्म गर्ने अनि त्यो पछि मात्रै, अनि त्यसैले क्यारेक्टरमा पनि फरक पर्थ्यो, त्यो नभएको हुनाले मलाई अलिकति गाह्रो हुने कारण चाहिँ त्यो हो।
जस्तो रेगुलर गरेर जस्तो पाए त्यस्तो क्यारेक्टर गर्नुभन्दा त अलिकति ग्याप लिएर राम्रो क्यारेक्टरमा स्ट्रङ क्यारेक्टरमा काम गर्नु राम्रो हुन्छ। हजुर, अब यो भएपछि मैले त्यो पहिला गरेको चिजहरू ममा आउँदैन अब, होइन। त्यति बेला पनि म एउटा फिल्म एक महिनाको ग्यापमा नै गर्थेँ म, त्यो गर्दाखेरि पनि अब 150 त भइसकेको रहेछ। अब गर्नु चाहिँ गनिएको छैन, अहिले युट्युबमा उनीहरूमा यसो हेर्दाखेरि ए यो सिनेमा पनि गरेको रहेछु, ऊ पनि गरेको रहेछु जस्तो लाग्छ। आफैले गरेको सिनेमा आफै बिर्सिने समय पनि छ, मतलब धेरै गरेर चाहिँ धेरै भएर अब कुन गरेँ कुन गरिनँ भन्ने नै ऊ भएन त्यति बेला। रेकर्ड तपाईँले आफ्नो करियरमा काम गर्नुभएको सिनेमामध्ये सबैभन्दा बेस्ट लागेको जुन तपाईँ कहिले पनि बिर्सन सक्नुहुन्न त्यो चाहिँ कुन मुभी छ? बेस्ट लागेको भन्दाखेरि पनि जुन क पढेको थिएँ मैले, कख गगमा क पढेको थिएँ, मेरो स्टार्टिङ फिल्म म बिर्सिन्न, जुन मेरो स्कुलिङ थियो जसमा मैले डायलेक्टदेखि लिएर आर्टदेखि लिएर क्यामेराको ट्राइपोर्ट मुनि बस्नेदेखि लिएर लाइट चलाउनेदेखि लिएर मेकअपवालाको खुट्टा ढोक्नेदेखि लिएर सारा काम गरेर मैले त्यसबाट अनुभव गरेको थिएँ। त्यो फिल्म थियो वासुदेव, त्यो वासुदेव चाहिँ म कहिले पनि बिर्सिन्न। कमर्सियल्ली त्यो बेला सक्सेसै हो, अनसक्सेस भन्न मिल्दैन त्यसलाई। त्यसमा के भन्छ, हामीले त्यो गर्दाखेरि नेपालमा कुनै पनि क्रिउ भेटिँदैन थियो, हुँदाहुँदा एउटा स्पट बोय समेत थिएन। बम्बईबाट स्पट बोय एकजना लिएर आएर त्यस मार्फत हामीहरूको यहाँको केटाहरूलाई सिकाएको थियौँ हामीले स्पटमा काम गर्ने देखेर। त्यो स्थिति थियो त्यति बेला। जस्तो भिलेनमा काम गरिसकेको आर्टिस्टको चाहिँ रियल लाइफमा अलिकति असर पनि हुन्छ भनिन्छ, जस्तो पर्दामा तपाईँहरू जस्तो देखिनुहुन्छ रियलमा पनि दर्शकले त्यस्तै सोच्नुहुन्छ, अनि तपाईँहरूप्रति अलिकति नकारात्मक भइदिनुहुन्छ भन्ने पनि हुन्छ। तपाईँले त्यो अनुभव गर्नुभयो कि भएन लाइफमा, ओ यो त भिलेन है भन्ने किसिमले मान्छेले? म यहाँ बसिरहेको छु त्यो नै एउटा ऊ हो, जस्तो मेरो घरमा कहिले पनि चोरी भएन, एक्लै बस्थेँ म, यहाँ कुनै घर थिएन, म एक्लै थिएँ, कुनै चोरी पनि भएन, एउटा सिनको पनि चोरी होइन, किनभने चोरहरूले बिटिङ गर्थ्यो अरे, त्यो त बोस हो, त्यो उसको घरमा चोर्नु हुँदैन भनेर गफ गर्थ्यो अरे भन्ने म सुन्छु यहाँ, होइन। त्यस्तै अब काहीँ बिहाहरू कुनै कार्यक्रम सामाजिक कार्यक्रम उसमा गाउँघरमा यताउता जाँदाखेरि केटाकेटीहरू अलिकति भाग्ने त्यो त हुन्थ्यो नै, अनि त्यहाँ पछि पनि मान्छे हत्तपत्त मसँग अलि नजिक भएर खोलेर कुरा नगर्ने अलि त्यो हुन्थ्यो, अनि म आफै त्यहाँ डुब्थेँ भिज्थेँ उनीहरूसँग गर्थेँ, ए तपाईँ त अर्कै हुनुहुँदो रहेछ। त्यस्तो अडियन्स थियो त्यति बेला, अहिलेको अडियन्स त्यस्तो छैन, अहिले त सबै बुझ्नुहुन्छ उहाँहरूले, अहिले त्यस्तो प्रब्लम छैन। जस्तो तपाईँहरूले काम गर्दाखेरि तपाईँहरू भनेको चाहिँ कस्तो भन्दा नेपाली फिल्मको पहिलो पुस्ता नै भन्दा पनि फरक पर्दैन, किनभने भर्खर भर्खर सिनेमा सुरु भएको थियो नि त्यो बेलामा, होइन? त्यति बेला मैले स्टार्ट गर्दाखेरि वासुदेव बन्दाखेरि प्राइभेटमा अगाडि एउटा माइती घर भन्ने बनेको थियो, अनि जुनी भन्ने बनेको थियो, त्यहाँ पछिबाट वासुदेव नै हो। नभएदेखि त्यति बेला रोयल नेपाल फिल्म कर्पोरेसन भनिन्थ्यो, तीबाट बन्थ्यो, उनीहरूको पनि वर्षमा एउटा दुईवटा बन्थ्यो त्यति बेला। त्यो पुस्ताको कलाकार तपाईँको जुन समकालीन हुनुहुन्थ्यो, कोही बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो तपाईँको यो इन्डस्ट्रीको चाहिँ? इन्डस्ट्रीको त्यति बेला हामी स्टेजमा गर्दाखेरि साथी, त्यो वासुदेव फिल्म नै त्यही हो, वासुदेव फिल्ममा नै हामी साथीहरू नै थियौँ धेरै जसो, त्यो टिम नै त्यस्तो थियो, कलाकारिताको टिम। त्यसमा कृष्ण मल्लजी हुनुहुन्थ्यो, होइन, म थिएँ, अरू हाम्रो श्री समूह भन्ने ग्रुप थियो, हाम्रो अध्यक्ष निर शाहजी हुनुहुन्थ्यो त्यो बेलामा, अनि उहाँले नै डाइरेक्सन गर्नुभएको थियो, यो विनोद चौधरीजीले लगानी गर्नुभएको थियो, प्रेम उपाध्याय हुनुहुन्थ्यो, त्यस्तो बेस्ट भनेर त्यो ग्रुपै हामीहरूको बेस्ट थियो क्या त्यति बेला, स्टेज गर्थ्यौँ हामी। विशेष एकजना बेस्ट फ्रेन्ड हुन्छ नि जोसँग चाहिँ हामी काम गर्दाखेरिको होस् अथवा पर्सनल लाइफको त्यस्तो समस्याहरू सेयर गर्न सक्छौँ कि हरेक कुराहरू, त्यो बेलामा कलाकारमा चाहिँ को तपाईँको बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो भनेर दर्शकले पनि जान्न चाहनु भएको हुन्छ? धेरै छन् त्यस्तो, एकजना पर्टिकुलर एकजना होइन, जस्तो कृष्ण मल्ल
गौरी मल्ल भयो हैन राजेश जी उहाँहरूसँग मेरो धेरै उठबस हुन्थ्यो धेरै काम पनि धेरै गरेको छु मैले उहाँहरूसँग नै सेयर हुन्थ्यो यस्तो कुराहरू यताउता जस्तो कहिलेकाहीँ जस्तो सिन दिने बेला भयो होइन जस्तो हिरोइनसँग पनि अब हिरोइनलाई दुःख दिने त्यस्तो किसिमको क्यारेक्टर हुन्थ्यो नि त हजुरको त कोही हिरोइनले हुन्छ नि त्यो सेटमै पनि हुन्छ नि त्यो सिन गर्दाखेरि एकदमै अप्ठ्यारो मानेको एकदमै उसलाई प्रब्लम आएको त्यस्तो सिचुएसन कहिले क्रिएट भयो कि भएन त्यो नेगेटिभ क्यारेक्टर तपाईँले निर्वाह गर्दाखेरि त्यस्तो उहाँहरूलाई मैले अनुभव गर्न दिन मलाई नै बरु हुन्थ्यो त्यो किनभनेदेखि त्यो यस्तो बेला पनि आउँथ्यो जहाँ मैले सिकाएको मेरो छोरीहरू जस्तो चेलीहरू यिनीहरूमाथि पनि मैले त्यो एउटा दिपाको केस छ दिपाको मलाई थाहा थिएन दिपा छ भनेर दिपा पनि स्ट्रगल गर्दै थियो म त्यति बेला सिनियर उनै थिएँ शिष्य नै हो हजुर दिपा एउटा चिरञ्जीवी बस्नेतको एउटा सिनेमा थियो म विराटनगरमा थिएँ अनि उहाँले मलाई जसरी भए पनि आइदिनुहोस् म तिन दिनको निम्ति आएको थिएँ अनि एउटा गाउँको चेलीलाई रेप गर्ने सिक्नु थियो म आएँ म मैले सोधिनँ को कसो भनेर मेरो आफ्नो गर्ने म हतारमा थिएँ ल स्क्रिप्ट देऊ म हेर्छु भनेर भने अनि सेटमा जाँदाखेरि दिपा त्यहाँ अब दिपालाई मैले रेप गर्नुपर्ने सिचुएसन मलाई एकदमै गाह्रो भयो तर दिपाले मलाई भयङ्कर सपोर्ट गर्यो म गर्न म फिल्म नै छोड्नेवाला थिएँ त्यो त्यस्तो स्थिति पनि भएको थियो मलाई गाह्रो भयो मलाई किनभनेदेखि अब छोरी जस्तो ऊ जस्तो गरेर यत्रो फुचिदिएको कि मैले गरेको उसलाई अब हाउँ गरेर गर्नुपर्ने होइन त्यसले गर्दाखेरि मलाई त्यो चाहिँ अप्ठ्यारो बाँकी त्यस्तो ऊ छैन त्यो त्यस्तो बिना ऊ गर्नु पनि पर्दैन क्यामेराबाट पनि क्यामराम्यानहरूले पनि मिलाइदिनुहुन्छ एङ्गलले पनि मिलाइदिनुहुन्छ त्यस्तो एकदमै ऊ हुँदैन मेरो लाइफमा त्यो म बिर्सिन्न त्यो घटना हुन्छ त्यो म चाहिँ पहिला पनि मैले के भन्छ अलिअलि सितेरियो यताउता गरेको हुनाले बक्सिङ सक्सिङ पनि गर्थेँ उमेरमा त्यसले गर्दाखेरि त्यति चाहिँ भएन जस्तो नयाँ आएको हिरोहरू अहिले त सबै सिकेर आउँछन् त्यति बेला सिकेर आएको हुँदैन थियो सेटमै सिक्ने भएर अनि हामी चाहिँ डराइहाल्थ्यौँ क्या अब ए सेटमा सिक्छ हामी चाहिँ प्रयोग हुन्छौँ भनेर अनि एकचोटि भएको छ मलाई त्यो सौभाग्य भन्ने सिनेमा कसरा दरबार उहाँ नारायणघाटको त्यहाँ क्लाइमेक्स सिन थियो धीरेन भर्खर कर्जा भन्ने फिल्ममा डेब्यु गरेको थियो त्यहाँ पछिबाट मैले लिएको थिएँ त्यो उसमा सौभाग्य भन्नेमा क्लाइमेक्स सिन थियो हाम्रो राजेन्द्र खड्गी फाइट डाइरेक्टर अलि नेचुरल खोज्ने हो जल्दो बल्दो नेचुरल खोज्ने म रुखको आडमा मलाई बाँधेर राखेको थियो उसले किक हान्नुपर्ने एकदम किक यसरी हान्नुपर्ने मैले उसलाई भने उसलाई पनि अप्ठ्यारो लागिरहेको थियो धीरेन भर्खर आउनुभएको थियो धीरेन साक्ये उसलाई पनि अप्ठ्यारो लागिरहेको थियो दाइ लाग्ला कि होइन म मिलाउँछु तिमीले पनि मिलाऊ टच मात्रै हो भनेर भनेको थिएँ कहाँ टच उसले पनि रियल गर्नु भएर मेरो छातीमा यस्तरी हानेको थियो म त्यो बिर्सिनँ तर एज थियो त्यति बेला त्यो सहन सक्थेँ अहिले भएको भए म ढलिसक्थेँ धेरै भोग्नुपर्छ कहिले अब अहिले त धेरै इक्विप्ड भयो फिल्म लाइन त्यति बेला इक्विपमेन्टको फाइटको उसमा पनि इक्विपमेन्ट त्यति साह्रो थिएन होइन मेरो स्टार्टिङ नै रिल हो जस्तो म के भन्छ तुलसी घिमिरेको एडिटिङको एसिस्टेन्ट पनि हो म त्यति बेला एक एकवटा फिल्म एक एक फ्रेम गर्नु पर्थ्यो बट्टा उठाएर हिँड्नु पर्थ्यो त्यो रिलको काम पनि थियो त्यही फर्स्ट टाइम तपाईँले आफूलाई ठुलो पर्दामा कुन मुभीमा हेर्नुभयो त्यही वासुदेव नै हेरेको कस्तो फिल्म हुँदो रहेछ आफूले आफूलाई पर्दामा हेर्दाखेरि म त्यति बेला लगभग कलेज आइए पढ्दै थिएँ क्यार अनि मलाई रोल दिएको थियो कमसेकम 55-60 वर्षको उमेरको
म सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो त्यो एजमा. हुन त ड्रा त्योभन्दा अलिक बेसी नै थिएँ, 25-26 वर्षको थिएँ के अरे. त्यही पनि अब स्टेजमा गरिरहेको, साथीभाइले पनि आँट दियो. अनि त्यो हेर्दाखेरि चाहिँ मलाई कस्तो बुढो भएछु म जस्तो फिल भएको थियो. गेटअपले ओके. अहिलेको पुस्ता एकदमै हुन्छ नि मुभी इन्डस्ट्री अलिकति डेभलप हुँदैछ पनि भनिन्छ पहिलाको तुलनामा. हजुरले चाहिँ त्यो कतिको फिल गर्नुभएको छ? होइन, अहिले टेक्निकल उसमा धेरै नै माथि छ पहिलाको भन्दा, किनभनेदेखि अहिले यो डिजिटाइज भएपछि धेरै फेसिलिटीहरू पनि भयो. त्यति बेला फेसिलिटी पनि थिएन. एउटा 16 नेगेटिभमा खिचेर त्यसलाई ब्लोअप गरेर त्यो कति रिड्युस हुन्छ त्यो अडियन्सलाई चाहिँ म धन्यवाद दिन्छु. जुन गाउँमा गएर म हेर्थेँ एउटा ढुवाङ, यस्तो ढुवाङमा साउन्ड आउँथ्यो, केही बुझिँदैन थियो, त्यही पनि उनीहरू बुझ्थे. त्यो सिनेमा हेर्नलाई पावरवाला चस्मा लगायो भने पनि हामी चाहिँ देख्दिन थियौँ, त्यस्तो क्लियर थिएन. पानी परेको जस्तो ऊ त्यो पनि एक्सेप्ट गरेको थियो त्यति बेला. अहिले त्यो छैन, साउन्डमा त्यस्तै डेभलप छ, क्यामेरामा त्यस्तै डेभलप छ, लाइटको निम्ति पनि त्यति ऊ छैन, प्रब्लम छैन. होइन, त्यति बेला एउटा लाइट बलेन भनेर अब नेपालको भोल्टेज त्यस्तै हो. त्यो धेरै नै दुःख थियो त्यति बेला. अहिले डेभलप भएको छ, एकदमै डेभलप भएको छ, इक्विप छ. अरू चिजमा पनि जस्तो क्यामेरा लाइटसँग मात्रै सम्बन्ध छैन, अरू चिजहरू पनि ब्लास्टिङदेखि लिएर फाइटको ऊदेखि लिएर धेरै नै टेक्निकल्ली डेभलप भएको छ. त्यसैले अहिले धेरै राम्रो छ. एक्टिङ वाइज चाहिँ कतिको डेभलप भएको मान्नुहुन्छ सेकेन्ड पुस्तामा चाहिँ? सेकेन्ड पुस्तामा एउटा ट्रेन्ड आएको छ, जस्तो स्टेजी पनि छन् होइन, त्यो गर्नेहरू पनि छ. जस्तो हामी स्टेजबाट नै आएको, हामीले नर्मल हुनलाई धेरै नै गाह्रो भएको थियो कुनै टाइममा. पछि गर्दै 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 अडियन्सलाई, तर जुन एउटा अभिनयको उसमा छ, नेचुरल आफ्नो ठाउँमा छ र ड्रामेटिक आफ्नो ठाउँमा छ. नेचुरल मात्रै गर्नेलाई गाह्रो हुन्छ ड्रामेटिक गर्नलाई, ड्रामा मात्रै गर्नेलाई फेरि नेचुरल के खाएर आयो भन्नलाई उसले स्टेजको स्टाइलले एकदम एक्टिङ गरेर भन्छ. त्यो त नर्मल चिज हो नि होइन. हो, त्यो कम्बिनेसन मिलाउन सक्यो भनेदेखि राम्रो हो. र अहिले धेरै नै मिलेको छ त्यो तिनीहरू. त्यति बेला मिल्दैन थियो त्यो. अनि अर्को के छ भनेदेखि लाउडनेस त्यति बेला हुनुको कारण थियो, किनभनेदेखि एक त साउन्ड सिस्टम राम्रो थिएन, अडियन्सले सुन्ने गरी स्टेजकै स्टाइलले बोल्नु पर्थ्यो तपाईँको. अनि तपाईँको अभिनय गर्दाखेरि पनि स्टेजकै स्टाइलले किन गर्नु पऱ्यो भने अर्को छेउकोले त्यसरी नै गरिरहेको हुन्छ, त्यसको कम्बिनेसन मिलाउनलाई त्यहाँ पुग्नै पर्ने हुन्थ्यो. त्यसले गर्दाखेरि त्यति बेलाको लाउड लाग्छ त्यति बेलाको सिनेमाहरू. अहिले लाउड लाग्दैन, अहिले नेचुरल हुनको निम्ति पनि सबै आर्टिस्टहरू कोअर्डिनेसन हुनुपर्छ आर्टिस्ट, अनि मात्रै के भन्छ हुन्छ. अहिले त्यो मिलेको छ, धेरै मिलेको छ अहिले. जस्तो तपाईँले अघि भन्नुभयो मैले सिकाएको चेली हो दिपाश्री भनेर, र अहिले दिपाश्री सेकेन्ड पुस्तामा एकदमै सुपर डुपर हिट डिरेक्टर बनिसक्नु भएको छ. त्यो आफूले सिकाएको हुन्छ नि चेली यसरी सफल हुँदाखेरि चाहिँ कतिको खुसी हुँदो रहेछ? कुनै पनि आफूले रोपेको बिरुवाहरू फुल फुल्दाखेरि त जसलाई पनि नेचुरल मान्छेमा त्यो आउँछ नै होइन, त्यो स्वाभाविक रूपमा ममा पनि आउँछ. तर उसले मैले सिकाएको भरले मात्रै उसले गरेको होइन, उसले जुन स्ट्रगल गरेको छ फिल्म इन्डस्ट्रीमा स्टेजमा कतिसम्म गरेको छ भनेदेखि त हामीलाई थाहा छ. उसले सानो रोलदेखि लिएर एउटा रेडियो नेपालको दुईवटा लाइनको डाइलेक्टदेखि लिएर त्यसमा समेत ऊ धाउनुपर्ने थियो, धाउँथ्यो, ऊ गर्थ्यो. उसले गर्दै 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 धेरै के भन्छ मोडहरू पार गरेर यो तितो सत्यमा आएको हो. त्यहाँबाट उनीहरूको टिम राम्रो हो, टिममा पनि भर पर्छ त्यो. होइन, अभिनय गरेर मात्रै हुँदैन. जस्तो मेरो पनि भएको कारण त्यही हो, मेरो टिम राम्रो थियो, साथीभाइहरूले मलाई सपोर्ट गर्नुहुन्थ्यो, ऊ गर्नुहुन्थ्यो. त्यसरी नै हो दिपाले जुन गरिरहेछ, म त फिल्म इन्डस्ट्रीमा उसले जस्तो गर्नुपर्छ भनेर भन्छु सबैलाई. एक्जाम्पल ओके. र तपाईँले सेकेन्ड पुस्तासँग पनि काम गर्ने यसो तयारी गरिरहनु भएको छ कि भन्ने अलिअलि सुन्नमा आइरहेको थियो, यो विषयमा के भन्न मिल्छ कि मिल्दैन? अब गरौँ
गरौँ होइन गरेपछि थाहा पाइहाल्नुहुन्छ, गरौँ अनि थाहा हुन्छ, अहिले नभनौँ क्या र नगरे हुन्छसम्म नभनौँ होइन। ओके ठिकै छ, र छिट्टै दर्शकले पनि थाहा पाउनुहुन्छ उहाँले कुन मुभीमा कुन टिमसँग काम गर्दै हुनुहुन्छ। सेकेन्ड पुस्ताको अलिकति अभिनेता अभिनेत्रीको कुरा गरौँ, तपाईँ कतिको अपडेट हुनुहुन्छ उहाँहरूको मुभीहरू हेर्ने जानकारी कतिको राख्नुहुन्छ कि राख्नुहुन्न अहिले? होइन म यो सेकेन्ड पुस्ता भनेर जुन भन्नु यो थर्ड पुस्ता हो, मभन्दा अगाडि पनि एउटा पुस्ता थियो जुन के भन्छ बम्बईबाट इम्पोर्ट हुन्थ्यो सबै सबै चिज बम्बईबाट, डाइरेक्टरदेखि लिएर एउटा क्रु लाइट म्यान स्पट बोयदेखि लिएर सबै इम्पोर्ट गरिन्थ्यो जुन के भन्छ एनएफडिसी उसले गर्थ्यो, नेपालीहरूलाई उनीहरूले पत्याउँदैन थिए हो त्यति बेला। अहिलेको जेन मलाई मनपर्ने यो नाम बिर्सेँ मैले, के के नाम यो फिल्मको, यो अहिले मैले नेक्स्ट गर्ने फिल्मको नाम के के नाम हो भन्नुभयो हो हो, उसको मलाई एज ए के भन्छ चक्लेट पनि होइन एउटा जनरल हाम्रो घरतिरको छोराहरू उहरू यस्तो देखियो क्या त्यो, त्यसले गर्दाखेरि पनि मलाई मन पर्यो। अर्को के भन्छ हाम्रो राई राई भाइ उसको नेचुरल ऊ छ एक्टिङ छ, धेरै त्यस्तो छ, तर के भन्छ मोनोलग हुनु भएन, उनीहरूले जुन अगाडि गरेको त्यही नै देखिनु भएन। स्टारडममा मोनोलग हुन्छ हुन त, तर त्यो हुनु भएन, आर्टिस्ट हुनु पर्यो, रियल आर्टिस्ट हुनु पर्यो। जस्तो अमिताभ बच्चन रियल आर्टिस्ट भनेर भन्छ, म उसलाई रियल आर्टिस्ट मान्दिनँ किनभनेदेखि ऊ जहिले पनि अमिताभ बच्चन नै देखिएको हुन्छ, त्यो स्टारडम हो त्यो, होइन त्यो स्टोरीमा फिट गरिएको मात्रै हो। एउटा आर्टिस्ट भनेको नसिरुद्दिन शाह हो, ओम पुरी हो, स्मिता पाटिल हो, त्यस्तो हुनु पर्यो भन्न खोजेको मैले। हजुर ओके, जस्तो अब मुकुन्द श्रेष्ठ सरको चाहिँ हुन्छ नि कतिजनालाई चाहिँ फ्यामिली के गर्नुहुन्छ होला, को को हुनुहुन्छ होला भन्ने पनि अलिकति थाहा छैन होला, त्यसबारेमा पनि जानौँ न अलिकति। मेरो छोरो छ वासुदेव, वासुदेव पिरियडमा जन्मेको हुनाले वासुदेव सम्झिन्छु त्यो फिल्म। मेरो छोरो जन्मिँदाखेरि म यहीँ थिएँ, होइन उसको नाम कुन्दन हो हुनु चाहिँ, म चाहिँ बासु बासु भन्छु बाबु। अहिले ब्याङ्कर्स छ, ब्याङ्क हुनु त उसले के भन्छ यो फर्स्ट यो करुण थापाको उसको फर्स्ट ब्याच हो एडिटिङको, भिडियो एडिटिङको फर्स्ट ब्याच हो। उसले के भन्छ ब्याङ्कतिर ध्याउन दियो होइन, उसले के भन्छ यसमा डिप्लोमा गरेको थियो त्यहीबाट। अनि छोरी चाहिँ मेरो एकजना छ, छोरा एकजना हो, एउटा छोरी हो। हाम्रो वासुदेव दाई चाहिँ कुन ब्याङ्कमा काम गर्नुहुन्छ? नबिल नबिल ब्याङ्कमा छ, कुन्दन कुन्दन श्रेष्ठ। म त बोलाउने नाम होइन होइन। अनि 25 वसन्त भन्ने सिनेमामा चाहिँ छोरी जन्मेको थियो क्या, उसको कञ्चन हो। अनि मलाई त्यो डेट थाहा छैन, त्यो त्यति बेला त्यस्तो स्थिति थियो, त्यो फिल्म गरिरहेको कुन हो त्यो फिल्म गरेको बेला जन्मेको भन्ने पहिला पहिला भन्थ्यो नि गाउँ पाहाडतिर, घाम उदाउने बेलामा घाम ढल्केको बेलामा अमेरिका फलाना गएको बेलामा हो त्यस्तै भएको अड्कल्ने मैले 2040 साल वैशाख 3 गते उसले मलाई सघाउँछ, उसले उसको सानो एउटा कुटीर उद्योग छ, युजियन थ्रो पेपर बलहरू बनाउँछ, घरको घर गृहस्थी हजुर प्लेटहरू पनि बन्छ। जस्तो विवाह चाहिँ तपाईँहरूको माघी बिहे भयो? मेरो माघी विवाह नै भन्नुपर्छ, झक म्यारिज भन्छु म। अब त्यो एकै राति हेरेँ बिहान के भन्छ ल बिहा गर्ने भनेर भनियो, 4 दिनपछि बिहा भयो। खासमा किन त्यो हतार हतार चाहिँ किन थियो, बिहेको लागि त एकअर्कालाई राम्रोसँग चिन्नुपर्छ बुझ्नुपर्छ भनिन्छ नि त, किन त्यो टाइम मिलेन तपाईँलाई? त्यो बेला म यस्तो स्ट्रगल पिरियड थियो,
40 सालमा स्ट्रगलै थियो. हुन त 36 सालदेखि नै स्ट्रगल गरेको, 40 सालसम्म म स्ट्रगलमै थिएँ. वासुदेव फिल्म पनि स्ट्रगलै हो, त्यो फेजकै हो. अनि त्यति बेला फुर्सदै हुँदैन थियो, घरमा बोलाउँथ्यो, ऊ गर्थ्यो यो गर्थ्यो, अनि म ल जे छ ल भनेर ओके गरिदिएको. भनेपछि तपाईँलाई भाउजूलाई राम्रोसँग चिन्ने हेर्ने त टाइम न उसले पनि मलाई त्यस्तो राम्रो चिनेको थिएन, ऊ पनि थिएन. लभ भएको चाहिँ बिहा पछि मात्रै लभ भएको. कति टाइम लाग्दो रहेछ बिहे पछाडि एकअर्कालाई चिन्न? मलाई चाहिँ अलिक टाइम लाग्यो, उसलाई पनि टाइम लाग्यो. किनभनेदेखि म ड्रामामा त्यति बेला बिजी थिएँ, जस्तो सिनेमा पिरियडमा बिजी थिएँ त्यस्तै ड्रामा पिरियडमा पनि एकदमै बिजी थिएँ म. अब फलान ठाउँमा रिहर्सलमा जाने, उसमा जाने. त्यति बेला प्रोफेसनल ड्रामा आर्टिस्टमा थिएँ म. पर सो म 1500 देखि 3500 लिन्थेँ एक सोको. एक त्यति बेला मेरो तलब थियो 450 रुपियाँ ब्याङ्कमा जागिर गर्दाखेरि, होइन. त्यो बेलामा त्यति बिजी थिएँ म. अनि बिहा भएको म 12-13 वर्ष बसेँ, 2 वर्ष बसेको भएदेखि म त्यो उपदान के भन्ने पाइन्थ्यो त्यो पनि पाइएन. मैले लिन छोडिदिएँ. होइन, मलाई ट्रान्सफर गरिदियो, धरान ट्रान्सफर गरिदियो. अनि मेरो त एम यही थियो, कलाकारिता नै थियो. अनि उता त कुनै उनै देखिनँ मैले. अनि लोकल त्यहाँ पनि अब हुनु एउटा चिज के हुँदो रहेछ कलाकारमा भनेदेखि चुप लगाएर बस्दैन रहेछ. त्यस्तो ठाउँमा गएर पनि 2-4 जना जम्मा गरेर एउटा फेरि ग्रुप खोलिहाल्यो, टिम बनाइहाल्यो. हो त्यस्तै मैले त्यहाँ पनि टिम बनाइसकेको थिएँ. अनि काठमाडौँमा त्यो 25 वसन्त भन्ने सिनेमाले बोलायो. बोलाएपछि म यता आएँ. यता आएपछि फिल्महरू आउन थाल्यो काम. अनि मैले राजीनामा दिएँ त्यो बेला. पेन्सन आउँथ्यो. एउटा कलाकारको बेफाइदा भनेको चाहिँ कलाकार लाइफको चाहिँ पेन्सन खान पाइँदैन पनि भनिन्छ नि, तपाईँले फिल गर्नु भएको छ त्यो कुरा? होइन, पेन्सन कलाकारको पेन्सन त्यो पैसा होइन. मलाई जहाँसम्म लाग्छ, जुन मलाई देखेपछि मान्छे यसो हुन्छ नि, बोलुँ बोलुँ गर्छ, ऊ गर्छ, होइन, जुन मलाई सम्मान दिन्छ त्यो नै कलाकारको पेन्सन हो मेरो हिसाबमा चाहिँ. माया त्यो नै पेन्सन हो. र कलाकारले जस्तो इन्डियन हिस्ट्रीमा पनि छ, कलाकारहरू टप टप कलाकारले बडा दुःख पाएर गएको छ, उनीहरूको केही पनि भएन, होइन. त्यस्तै नेपालमा पनि थियो, मभन्दा अगाडिको पुस्ताहरूको पनि त्यही हालत थियो. अनि त्यो हालत देखेर नै मैले साइडमा एउटा सानो केही गरौँ भन्ने उसले, अनि श्रीमतीजीले पनि त्यो गर्नु भइरहेको थियो. अनि मैले पनि अनि ल सपोर्ट गरिदिएँ. सपोर्ट गरिरहनु भएको छ, त्यो फ्याक्ट्री पनि एकदमै राम्रो भइसकेको रहेछ. र जस्तो त्यो बेलाको पारिश्रमिक र अहिलेको कलाकारले लिने पारिश्रमिक त एकदमै आकाश पातालको फरक भइसकेको छ. हजुरले कति कोअपरेट गर्नुभएको छ, अहिले एउटै मुभीबाट चाहिँ 40-50 लाखसम्म लिनुहुन्छ अभिनेताहरूले, होइन? मतलब त्यो बेलामा तपाईँहरू कसरी दिन्थ्यो पारिश्रमिक? मैले चाहिँ त्यो अब अहिले चाहिँ अहिले पनि म भन्दिनँ यो 40-50 लाख. अलिकति सिनेमा लाइन प्रचारको ऊ हो, गपिक्सहरूको बाटो हो. एउटा सिनेमा बन्ने नै बजेट कति हुन्छ र, होइन, जसलाई पनि थाहा छ, जनरल अडियन्सले पनि अब थाहा पाउँछ, होइन. त्यो गफले मात्रै हुने होइन. त्यति बेला मैले फर्स्ट पिक्चरमा मैले के भन्छ पारिश्रमिक भनेर लिएको होइन, त्यो मलाई पुरस्कार स्वरूप दिएको थियो. हामी क्लबबाट थियौँ, 1500-1500 रुपियाँ हामीले पुरस्कार पाएको थियौँ, त्यो सर्टिफिकेट विथ सर्टिफिकेट सहित. अनि मैले जति पनि अगाडिको पिरियड त्यो 2040 साल पछिको जुन पिरियडमा मैले काम गरेँ त्यसमा 40,000 देखि 50,000 लिन्थेँ म त्यति बेला नै. तर के भनेदेखि त्यो पिक्चरमा म फुल फेज हुन्थेँ. भन्नुको मतलब त्यसको युनिटदेखि लिएर पोस्ट प्रोडक्सनदेखि लिएर प्री प्रोडक्सनदेखि लिएर सारा चिज म उ गर्थेँ. त्यो मेरो क्लासको म्यानेजमेन्टमा पनि म इन्भल्भ हुन्थेँ. र त्यसले गर्दाखेरि मलाई त्यो गेन पनि भयो, एउटा सिनेमा कसरी बन्छ, कसरी ऊ हुन्छ. र प्रड्युसरलाई पनि 10 वटा मान्छे राख्नु परेन, उसको पनि ऊ भयो, मलाई पनि ऊ भयो. त्यसरी म काम गर्थेँ. जस्तो तुलसी घिमिरेको पिक्चरमा टोटल मैले त्यसरी नै काम गरेको हो. युवराज लामाको सिनेमामा पनि मैले त्यसरी नै काम गर्थेँ. युवराज लामा पनि त्यो बेलाको एकदमै युवराज लामा
मेरो सेकेन्ड पुस्ताको हो युवराज लामा भने उहाँ पनि भिलेन नै हो कसैको त्यो हुन्छ जस्तो हाम्रो सुनिल थापाजीको पनि त्यही नै हो होइन उहाँहरू पनि उहाँहरू स्टार हो हामी कलाकार हो जस्तो तपाईँको मुभी हेरिसकेपछि तपाईँको एक्टिङ हेरिसकेपछि नि घरमा भाउजूले चाहिँ कस्तो किसिमको फिडब्याक दिनुहुन्थ्यो तपाईँलाई काम एक्टिङ हेर्नु उसलाई त्यो एक्टिङको ऊ गर्ने क्षमता त छैन एउटा जनरल अडियन्स जनरल अडियन्स रिस उठेको ऊ गऱ्यो भनेदेखि उसलाई रिस उठ्थ्यो होइन माया लाग्दो मायावाला गऱ्यो भनेदेखि उसलाई कस्तो बिचरा बुढा मान्छे भनेर भन्थ्यो त्यही हो अलि उसले ऊ गर्थ्यो यस्तो नगर्नु भनेर भन्थ्यो बेला बेलामा हामीले अहिलेसम्म कुरा त जोड्यौँ भाउजूको कुरा पनि जोड्यौँ तर उहाँको नाम चाहिँ मैले सुनेको छु शारदा श्रेष्ठ तपाईँ शारदा श्रेष्ठ पनि एउटा कलाकार पनि हुनुहुन्छ हो कलाकार शारदा श्रेष्ठ छ शारदा बस्नेत छ शारदा बस्नेत र शारदा श्रेष्ठ एउटै घन्टान छ तर शारदा बस्नेत भनेको मेरो भाउजू जस्तो हो होइन उहाँसँग मैले धेरै काम गरेको छु शारदा बस्नेत जुन विश्व बस्नेत विराटनगरकै हुनुहुन्छ उहाँको मेसेज हो विश्व बस्नेतलाई चिन्नुभन्दा अगाडि हामीभन्दा त धेरै सिनियर विशुदाई अनि शारदा बस्नेत चाहिँ हामीहरूको ग्रुपमा थियो ड्रामा ऊ डान्स गर्थ्यो एकदमै राम्रो डान्स गर्ने नेपालबाट पहिला कल्चर ग्रुप भनेर यहाँबाट जान्थ्यो प्राइभेट उसले अहिलेको स्टाइलले होइन त्यति बेला आफ्नो किसिमको थियो सम्मानित उसमा ओ शारदा बस्नेत रेडियोमा पनि सुनेको नाम हो त्यो चाइल्डहुडमा हामीले बनाएको सुन्थ्यौँ त्यो बेलामा चाहिँ र हजुरको पनि एकदम धेरै सुनिएको नाम हो र पछि पर्दामा देखिएको रेडियोमा हामीसँगै थियौँ कृष्ण मल्ल जितेन्द्र दाई जितेन्द्र महत अभिलाषी भन्ने कृष्ण मल्ल म अनि शिखा मल्ल थियो हामीहरू उसमा रेडियोमा पनि गर्थ्यौँ त्यति बेला ओके अहिले ठ्याक्कै हामी एकदमै यो एकदम नेचुरल्ली एकदम एकदम पिस भएको ठाउँमा छौँ एकदम शान्ति र यो ठाउँमा चाहिँ हुन्छ नि फ्यामिलीको सल्लाहले तपाईँ आउनुभयो अथवा तपाईँ आफूलाई चाहिँ हुन्छ नि यहाँ चाहिँ बस्नु पऱ्यो भनेर पहिला आफै डिसिजन लिनुभएको थियो किनभने श्रीमान श्रीमतीले नै यसरी घर बनाउने बस्ने कुराहरूमा चाहिँ निर्णय मिलेर लिइन्छ भन्नुहुन्छ अब मेरो श्रीमतीले त अलि सहर नजिकै नै खोजिरहेको थियो होइन अनि मलाई चाहिँ यो ठाउँमा बस्न इच्छा 20-25 वर्ष अगाडिदेखि नै थियो जुन बेला के भन्छ टाढाको बस्ती भन्ने एउटा कृष्ण मल्लजीले डाइरेक्सन गर्नुभएको थियो सिरियल त्यो यहाँ हामीले गर्न आएको थियौँ यो एरियामा सुटिङ भएको थियो अनि मेरो फर्स्ट सिरियल पनि त्यही थियो अनि पछिबाट अन्याय भन्ने फिल्मलाई लोकेसन चाहियो भने तुलसीजीले अनि मैले यो ठाउँ देखाइदिएँ उसले पनि मन परायो अनि यहीँ सुटिङ गरेको थियो अनि मैले सोचेँ मेरो दुइटै हिट चिज तपाईँको लागि शुभ अनि नेचुरल ऊ पनि बाई द वे यहाँ मैले मन मात्रै गरेको थिएँ घरतिर यो जग्गा किन्ने उतिर म लाइफमा लागिनँ अनि छोरोलाई जा खोज त्यो एरियातिर खोज कहीँ पायो भने उसलाई 1,00,000 पैसा दिएर पठाएको थिएँ मैले उसले के भन्छ यो के भन्छ 10-12 वर्ष हो होइन 1,00,000 होइन बहिना चाहिँ 1,00,000 गरेको थिएँ मैले कति यसमा 11-12 लाख रुपियाँ त्यो बेला ऊ गरेको थिएँ अनि उसले यो लिइराखेको रहेछ म हेर्न पनि आएको थिइनँ हात्तीवनमा बस्थेँ म अनि त्यहाँ भएन यता आउनु पऱ्यो भनेर अनि यहाँ आएँ हेरेँ ए मेरै सोचेकै ठाउँमा लिएको रहेछ भनेर ल त गरौँ भनेर खुसी भएँ म सपरिवार नै आठ वर्ष जति भयो 7-8 वर्ष घर ओके र अब चाहिँ हामी छिट्टै नै हाम्रो मुकुन्द सरलाई चाहिँ मुभीमा पनि देख्न पाउनेछौँ दर्शकले हुन्छ नि त्यो चाहना चाहिँ दर्शकको चाहना पुरा हुनेवाला छ किनभने तपाईँहरू अहिले तयारीमा हुनुहुन्छ सायद होइन तयारी जस्तै छ अहिले त्यसमा कस्तो हामी तपाईँलाई भिलेनकै रूपमा देख्न पाउँछौँ अथवा अलिकति एक्स्ट्रा क्यारेक्टर हुन्छ त्यो पनि अहिले नभन्नु होइन त्यो गरिसके तर अहिलेसम्म गरिरहेको भन्दा फरक उसमा नै पाउनुहुन्छ म के भन्छ दोहोऱ्याउँदिनँ
पहिलाको जस्तो चाहिँ हुँदैन, नयाँ केही नयाँ पनि चाहिँ हुन्छ त्यो काममा। जस्तो जति सिनेमा गरेँ मैले जहाँसम्म दोहोऱ्याएको छुइनँ, तर अहिले यो दुई तिन वर्षदेखि जुन ब्रेक भएको छ ममा, जुन उकुस मुकुस निस्केको छ कलाकारिताको, त्यसमा त्यसमा देख्न सक्नुहुन्छ। तपाईँले उकुस मुकुस भन्नुभयो, कलाकारलाई चाहिँ यस्तो हुन्छ अरे कि त्यो जुन एउटा प्लेटफर्ममा उसले काम गरिरहेको हुन्छ त्यो प्लेटफर्मबाट टाढियो भने उसलाई चाहिँ एकदमै औडा हुन्छ, कसरी काम गर्ने, के चाहिँ काम गरेर अगाडि आउने भन्ने हुन्छ अरे। यो तिन वर्षमा त्यस्तो भयो कि भएन? त्यही भएर त औषधिहरू खाइरहेको छु म, यहाँ प्रेसरदेखि सारा चिज भइसक्यो। अब त्यो सुटिङमा हुँदाखेरि मलाई कहिले पनि केही रोग लागेकै फिल भएन होइन। अब अहिले चुपचाप बसेर चाहिँ यसो नारी छाम्यो, ऊ गऱ्यो यो गऱ्यो, अनि बिरामी छु कि भन्यो, डाक्टर गयो, डाक्टरले एउटा न एउटा लेखिदिइहाल्छ, अनि त्यसैमा सोच्यो। त्यो हिसाबले गर्दाखेरि पनि फिल्म मैले गर्नै पर्ने जस्तो लागिरहेको छ। काम गर्न नपाएर चाहिँ मलाई यो यस्तो कमजोरी फिल भयो कि भन्ने चाहिँ महसुस गरिरहेको छ। ओके, र काम गऱ्यो भने साँच्चै नै मान्छे हेल्दी पनि हुन्छ, मेन्टली फिजिकल्ली भनिन्छ होइन। हुन त आफ्नो यो घर गृहस्थी सम्बन्धी कामहरू म बिजी नै छु, एकदमै बिजी छु। जस्तो भनौँ न, म 5 बजे नै उठिसकेको हुन्छु होइन, अनि राति 9 बजेदेखि मेरो आफ्नो टाइम हो, 1 घन्टा जति यसो एक्सर्साइज सेक्सर्साइज गर्छु, बिहान गर्दिनँ म, अरू बिहान गर्छु, म राति गर्छु। अनि त्यहाँबाट पहिल्यै खाना खाइसकेको हुन्छु म, 5-6 बजे नै खाना खान्छु, अनि 9 बजेतिर एकछिन एक्सर्साइज गर्छु, अनि 1 घन्टा जति फेरि म 11-11:30 बजे सुत्छु। त्यो सिनेमाकै मलाई ऊ लागेको छ, सिनेमामा जाँदाखेरि पनि त्यस्तै हुन्थ्यो, 11-12 त्यही नै छ सेड्युल। जस्तो म होटलमा खान्न होइन, त्यति बेला पनि सुटिङमा म खान्न थिएँ, मेरो नै प्याक लिएर जान्थेँ, प्याकेट नै लिएर जान्थेँ, होममेड म होममेड खाना नै खाने। र त्यति बेलाको कुकहरूले पनि म गएँ भनेदेखि उनीहरूले थाहा पाइहाल्थ्यो, दाइलाई त्यो खाँदैन, अनि प्लेन खाना बनाइदिन्छ। म भेजिटेरियन होइन, नन भेज भनेर रात दिन खाने पनि होइन, भरसक म अभोइड गर्छु, तर नै गर्दिनँ। त्यो जस्तो भनेको चाहिँ हेल्दी लाइफ हो, किनभने धेरै खानु पनि राम्रो होइन भनिन्छ, र हेल्थ कन्सियस हुनु हुँदो रहेछ भन्ने कुरा पनि थाहा भयो, र त्यो हेल्थ कन्सियस हुने बानी जुन छ त्यसले चाहिँ तपाईँलाई एकदम धेरै फाइदा पनि गर्छ फेरि हामी सबैलाई। हामी सबैलाई त्यो त्यो हुनै पर्छ। के भन्छ, भेजिटेरियन नै हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई, माग्छ, त्यो माग्छ पनि, त्यसले गर्दाखेरि परिवारमा पनि ऊ हुँदैन, त्यो उनीहरूलाई मन पनि ऊ हुन्छ, ऊ त्यसले नचलाऊ यसले चलाऊ, त्यो म त्यस्तो ऊ गर्दिनँ। ओके, मुकुन्द सरसँग कुराकानी गर्न पाउँदा एकदमै खुसी लाग्यो, र हामीले छोटो मिठो कुराकानी गऱ्यौँ जस्तो मलाई लाग्छ, र सायद प्रायः कुराहरू त दोहोरिएन कि जस्तो पनि लागिरहेको छ मलाई आज। खै अब म चाहिँ कलाकार अलिक भावनात्मक किसिमको मान्छे हुन्छ, के भने मलाई अहिले बिर्सिसकेँ मैले, अब त्यो तपाईँले इयरमा पठाउनु पाएपछि सुनेपछि थाहा हुन्छ मलाई। ओके, थ्याङ्क यू सो मच सर तपाईँलाई यो टाइमको लागि, र अन्तमा के भन्नुहुन्छ? अन्तमा म के भन्छु भनेदेखि, सबैजना जति कलाकारहरू छन्, जति क्रु मेम्बरहरू छ, उहाँहरूले यसरी नै परिमार्जित हुँदै जानुभयो भनेदेखि नेपाली सिनेमाको भविष्य छ। नेपाली सिनेमालाई माया गर चाहिँ नभन्नुहोस्, अब माया दयाको ऊ होइन, आफै सक्षम हुनुहोस्, आफै माया ऊ हुन्छ। भगवान्सँग केही पनि नमाग्नुहोस्, खालि शान्ति माग्नुहोस् भने जस्तै हो, शान्तिसँग सबै रिलेटिभ छ, त्यस्तै सबै कुरा आउँछ। त्यस्तै नेपाली सिनेमा, नेपाली कलामा पनि पर्फेक्सन दिनुहोस्, आफै आउँछ। एकदम राम्रो कुरा, र थ्याङ्क यू सो मच सर फेरि पनि तपाईँलाई टाइमको लागि। हस् धन्यवाद, धन्यवाद, धन्यवाद सर। थ्याङ्क यू फर वाचिङ अस, एन्ड प्लिज डु नट फर्गेट टु लाइक एन्ड सब्सक्राइब दिस च्यानल।